नमस्ते, म अजय पुन। अहिले हामी यति बेला बगर 1 पोखरा पृथ्वीनारायण क्याम्पस गेट अगाडि ठिक अपोजिटमा छ आशाही एजुकेसनल कन्सल्टेन्सी एन्ड ल्याङ्ग्वेज सेन्टर। यहाँ आज शुभारम्भ भइसकेको छ र मेरो नाताली ज्वाइँ पढ्नुहुन्छ र साइलिजा उहाँको घर अहिले अर्चर रोडमा रहनु भएको छ र लामो समय जापानमा बस्नुभयो। स्टुडेन्ट भिजामा गएर पछिल्लो क्रममा वर्किङ भिजामा आफ्नो जापान बसाइमा रहेका सिकेका कुराहरूलाई सँगालेर पोखरामा आएर केही गर्ने सोचका साथ यो कन्सल्टेन्सी आज शुभारम्भ गर्दै हुनुहुन्छ र धेरै लक्ष्यहरू राख्नु भएको छ, उद्देश्यहरू बोकेर आउनु भएको छ र मेरो नाताले ज्वाइँ पनि उहाँ चाहिँ लिडपुन हुनुहुन्छ र उहाँसँगै एकजना पार्टनर पनि जापानमै रहनुभएको छ र उहाँले जापानमा हेर्ने र लिडपुनजीले यहाँ रहेर एउटा मिसन मिलाउने। अब जापानमा पढ्न इच्छुक विद्यार्थीहरूको लागि एउटा भिजा प्रोसेसिङदेखि लिएर हरेक कुराहरू यहाँदेखि नै अगाडि बढाउने कुराहरू छ र सर्वप्रथम म लिड ज्वाइँलाई एकदमै हार्दिक बधाई दिन चाहन्छु र आजदेखि शुभारम्भ भएको छ। यस अवसरमा लिड ज्वाइँलाई म हार्दिक स्वागत गर्दै यो हाम्रो परिचय कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार। यो आशाही एजुकेसनल कन्सल्टेन्सी एन्ड ल्याङ्ग्वेज सेन्टर अब हुनसक्छ पोखरामा धेरै कन्सल्टेन्सीहरू छन्। हजुर। र तपाईको एउटा प्लस पोइन्ट अब र तपाईको कन्सल्टेन्सीले अलिकति गर्ने कामहरू अवश्य पनि केही फरक छ र हुनुपर्छ भन्ने मलाई लागेको छ र सहयोग कन्सल्टेन्सीको अगाडि चाहिँ तपाईले यो नाम लिएर अगाडि आउनु भएको छ। सर्वप्रथम तपाईलाई एकदमै हार्दिक शुभकामना। यो कन्सल्टेन्सी एकदमै राम्रो हुँदै जाओस् र यहाँका पढेका विद्यार्थीहरूको जीवन उज्जवल हुँदै जाओस्, यही शुभकामना चाहन्छु। र यो आशाही भन्ने एउटा शब्द राख्नु भएको छ, यसको बारेमा थोरै बताइदिनुहुन्छ कि के हो भनेर? हजुर, सर्वप्रथम त आफ्नो कार्यव्यस्तताको बावजुद पनि यहाँसम्म पाल्नु भएकोमा म सहिलेदेखि हार्दिक आभार प्रकट गर्न चाहन्छु। खासमा यो आशाहीको अर्थ चाहिँ आशा भनेको बिहान, हि भनेको घाम हो र यसको खास आशाही किन राखियो त भन्दाखेरि जापानिज एउटा पृष्ठभूमिमा आशा भनेको बिहान र हि भनेको घाम अर्थात् बिहानको किरण जस्तै एउटा फ्रेसनेस भएर हाम्रो लक्ष्य पुरा गरौँ र हामी चाहिँ बिहानीको घाम जस्तै एउटा त्यस्तै अनुरूप चाहिँ अगाडि बढौँ भन्ने दृष्टिकोण यो नामकरण गरिएको हो। आज शुभारम्भ भएको छ, यसको क्लासहरू कसरी अगाडि बढ्दैछ, कहिलेदेखि? यसको क्लास चाहिँ भोलिदेखि नै सुरु हुन्छ र यसको न्याट जेएलपिटी प्र्याक्टिस क्लास र जापानिज क्लास हुन्छ र यसमा एकदमै प्रतिष्ठित पहिलेदेखि नै काम गरेर आउनुभएका टिचरहरू पनि मसँग हुनुहुन्छ र म लगभग झन्डै 9 वर्ष जापान बसेको अनुभवमा म आफूले पनि केही क्लासहरू लिन्छु। यति नै भनौँ। जापान इन्स्टिट्युटहरूले सम्भवतः पछिल्लो क्रममा अरू अन्य देशहरूभन्दा धेरै पढाउने स्कुल मध्येको एउटा जापानिज पनि हो। ल्याङ्ग्वेज सेन्टरहरू धेरै खुलेका छन्, कन्सल्टेन्सीहरू खुलेका छन्, एजेन्सीहरू खुलेका छन्। तपाईँले अब तपाईँको यो कन्सल्टेन्सीमा आउने स्टुडेन्टहरूको लागि एउटा कस्तो खालको कुराले तपाईँले चाहिँ एउटा विश्वस्त दिलाउन चाहनुहुन्छ र तपाईँहरूकोसँग त्यस्तो खालको एउटा चाहिँ अनुभव र त उहाँबाट तपाईँको साथीले गर्ने र तपाईँले यहाँदेखि सुविधा दिने खालको कस्तो खालको सुविधाहरू हुन्छन् र सर्वप्रथम यहाँ आउने विद्यार्थीहरू मेनली गरेर एउटा अध्ययनको लागि आयो भने कसरी आउन सक्छन् र उनीहरूले के एउटा प्रोसेस उनीहरूले पार गरेको हुनुपर्छ? जस्तो तपाईँलाई भन्नु पर्दाखेरि अहिले पछिल्लो क्रममा एसएलसी पास गरेकोले पनि एप्लाई गर्नु पाउने भन्ने कुराहरू मैले सुन्नमा आएको छ। वास्तविकता के हो र कति पढेकोलाई तपाईँहरूले एक्सेप्ट गर्नुहुन्छ र कसरी गर्दै हुनुहुन्छ? खासमा हामीले हाम्रो क्राइटेरिया चाहिँ +2 अर्थात् 12 क्लासदेखि माथिका हाम्रा विद्यार्थी साथीभाइहरूलाई एक्सेप्ट गरिन्छ र एसएलसी पास चाहिँ हाम्रो
कन्सल्टेन्सीले अहिलेसम्म एक्सेप्ट गरेको छैन। र त्यो यदि कुन केसमा चाहिँ एसएलसी पास गरेकोलाई लिन सकिन्छ र सम्भावना कस्तो छ? हाम्रो प्रोसेसमा चाहिँ ट्रेनिङ भिजा पनि प्रोसेसमा छ। यदि ट्रेनिङ भिजाको प्रोसेस हाम्रो सफल भयो भने उहाँहरूलाई पनि केही भाषा सिकाएर उहाँहरू विदेशमा जापान जान चाहनुहुन्छ भने पनि ट्रेनिङ भिजा मार्फत पठाउन सकिन्छ। जुन अध्ययन मात्रको लागि मात्र नभएर अन्य कुन तरिकाले तपाईँहरूले यो भिजा प्रोसेसिङको लागि काम अगाडि बढाउँदै हुनुहुन्छ? एउटा त अध्ययनको लागि नै भयो, अर्को वर्किङको लागि भयो, अन्य के कुरा गर्दै हुनुहुन्छ? हामीले चाहिँ सुरुमा स्टुडेन्ट भिजा गरिन्छ, त्यसपछि वर्किङ भिजा, त्यसपछि चाहिँ ट्रेनिङ भिजा। वर्किङ भिजा भन्दाखेरि हामीले कुकहरूबाट गरिँदैन। यदि नेपालमा BBS र BSc पास गर्नुभएको छ भने जापानको म्यानुफ्याक्चरिङ कम्पनी र टेक्निकल कम्पनीहरूमा BBS र BSc पास गर्नुभएका साथीहरूलाई वर्किङ भिजाको रूपमा चाहिँ पठाउन सकिन्छ। के BA र BSc मात्रलाई एक्सेप्ट गर्ने हो र BA जसरी B.Edहरू पास गरेको विद्यार्थीहरूको लागि कस्तो छ अवस्था? उहाँहरू पनि जान सक्नुहुन्छ, तर हाम्रो भिजनमा अथवा चाहिँ हाम्रो सन्दर्भमा भन्नुपर्दाखेरि चाहिँ BBS र BSc का साथीभाइहरूलाई चाहिँ टार्गेट गरिएको छ र त्यस्तो साथीहरूलाई चाहिँ जापानमा बढी अलिकति त्यस्तो कम्पनीहरू भेट्न सजिलो हुने हुँदा उहाँलाई कतिपय विद्यार्थीहरू हुनुहुन्छ एकदमै पढेर छोडेकाहरू, कतिपय हुनुहुन्छ अलिकति कम नम्बरले आएको छु मैले भन्ने कुराहरू सुन्न आउँछ यस्तो कुराहरू। हजुर, यदि BSc र BBS पास गरेको विद्यार्थीहरूको हकमा हजुर जुन अब एउटा टाइम पिरियडको लस र अर्को उमेरको हदबन्दी कस्तो छ? उमेरको हदबन्दी भन्नुपर्दा खासै त्यस्तो क्राइटेरिया चाहिँ छैन। यदि BBS BSc पास गर्नुभएको छ भने, तर +2 पास गरेर तपाईँ 30 क्रस गर्नुभएको छ भने चाहिँ तपाईँको परामर्शको क्रममा त्यो पृष्ठभूमि केलाएर भन्न सक्ने अवस्था हुन्छ र खासै त्यस्तो ग्यापिङले के आधारमा भयो भनेर चाहिँ विस्तृत रूपमा विद्यार्थी साथीहरूसँग छलफल नगरिकन भन्न सकिँदैन। तर चाहिँ जापानै जान्छु भन्न चाहनुहुन्छ भने पनि हामीले त्यो प्रोसेसहरू हेरेर चाहिँ मिलाउन चाहिँ सकिन्छ। यी सबै प्रोसेसहरूको लागि सर्वप्रथम विद्यार्थीले क्लास त लिनुपर्छ। हजुर, कति महिनासम्म र कस्तो खालको क्लासहरू? सुरुमा हाम्रो बेसिक क्लास चाहिँ 6 महिनाको हुन्छ र 6 महिना सिद्धिएपछि 3 महिना फेरि 6 महिना थपेर 1 वर्षको पनि बनाउन सकिन्छ। तर चाहिँ लगभग 6 महिनामा बेसिक क्लासहरू पुरा गर्न सकिने हुँदा र आजभोलि चाहिँ अझ जति ल्याङ्ग्वेज आफूले यहाँ राम्रोसँग पढ्न सक्यो उति जापान गइसकेपछि सजिलो हुने हुँदा लगभग जापानिज क्लासहरू हामीले चाहिँ 6 महिनाभन्दा चाहिँ माथि जस्तै 1 वर्ष 9 महिना त्यो आधारमा चाहिँ लिन सकिन्छ। पछिल्लो क्रममा सुन्नमा आएको छ बजारमा यो BSc BBS BA B.Ed पास गरेकोहरूले ल्याङ्ग्वेज नपढिकन पनि एप्लाई गर्न सकिन्छ भन्ने कुराहरू, यो कति हदसम्म चाहिँ तपाईँहरूको कन्सल्टेन्सीबाट एप्लाई गर्न सकिन्छ या के कस्तो? यहाँ नपढे पनि वहाँ गएर पढ्नुपर्ने प्रावधानहरू हुन् कि कस्तो खालको छ? वर्किङ भिजाको बारेमा भन्नुपर्दा BBS र BSc पास गरे पनि ल्याङ्ग्वेज चाहिँ पढ्नुपर्छ, किनकि उता गएर चाहिँ एउटा संस्कार सिक्न एउटा भाषा सिक्नको लागि चाहिँ बेसिक नलेज चाहिँ चाहिन्छ। त्यही भएर चाहिँ भाषा चाहिँ सिक्नुपर्छ। त्यसो भए अध्ययनको लागि पनि वर्किङको भिजाको लागि पनि यहाँ पढेरै जानुपर्छ? हजुर, विशेष गरेर हाम्रो जापानमा इङ्ग्लिस अलिकति नचल्ने भएको हुँदाखेरि चाहिँ जापानिज भाषा जति राम्रो पढाउन सक्यो त्यति उता गएर आफूलाई चाहिँ कम्फोर्ट हुन्छ। जसरी अब पछिल्लो क्रममा स्टुडेन्टहरूले अब काम नपाउने अनि कतिपय वर्किङ भिजामा चेन्ज गर्नको लागि धेरै कठिनाइहरू हुने भोगिरहेका छन् र तपाईँको कन्सल्टेन्सीले यदि तपाईँहरूको कन्सल्टेन्सीबाट गएका विद्यार्थीहरूलाई कस्तो तरिकाले प्रोसेसिङ गरिदिने यस्तो एउटा नर्मली एउटा त्यो समस्यामा परेका विद्यार्थीहरूलाई अलिकति गाइड गर्ने यस्तो खालको गर्छ कि गर्दैन? हजुर, म आफ्नै बारेमा भन्नुपर्दा झन्डै 9 वर्ष अगाडि जापान जाँदाखेरि त्यसरी सहयोग गरिदिने कोही साथीभाइ अथवा चाहिँ भनौँ न मिल्ने साथी अथवा चाहिँ कोही त्यस्तो दुःख कष्ट हेरिदिने साथीहरू नभएको हुँदा हामीले पठाउँदाखेरि चाहिँ त्यस्तै एउटा कुनै एउटा माध्यम भन्नुहोस् जसले चाहिँ
काम पनि केही रूपमा पाउन सहयोग गर्ने अथवा खोजिदिने अथवा चाहिँ कलेजहरू पनि राम्रो कलेजहरू पनि खोजिदिने र कलेज सिद्धिएपछि चाहिँ वर्किङ भिजामा चेन्ज गर्दाखेरि चाहिँ एउटा केही न केही एउटा अभिभावक जस्तो पाओस् भन्ने उद्देश्यले हामीले पार्टनरसिपमा सुरुवात गर्न लागेका हौँ। र मेरो साथी चाहिँ जापानमै हुनुहुन्छ, उहाँले चाहिँ अहिले जिन्जिया हाकेन भन्छ जापानिज भाषामा, अथवा चाहिँ मेन पावर कम्पनी चलाएर बस्नुभएको छ र उहाँ मार्फत चाहिँ स्टुडेन्टहरूलाई काम लगाइदिने अथवा चाहिँ राम्रो कलेजहरू खोज्नमा सहयोग गर्ने र वर्किङ भिजामा चेन्ज गर्दाखेरि पनि हरेक डकुमेन्ट प्रोसेसिङदेखि लिएर वर्किङ भिजामा चेन्ज गर्नेसम्मको लागि सहयोग गर्नुहुन्छ। त्यसो भए यहाँबाट जाने विद्यार्थीहरूले भाषा त पढ्न नै पर्यो 18 महिनादेखि 1 वर्ष 2 वर्ष भन्नु। जापानमा जस्तै सेसन हुन्छ, यदि अक्टोबर सेसनमा जानुभयो भने 18 महिना र एप्रिल सेसनमा जानुभयो भने 2 वर्ष पढ्ने एउटा प्रावधान रहेको छ। तर स्टुडेन्ट कोही स्टुडेन्टहरू एकदमै पहिलेदेखि जापानिज पढेर उहाँलाई राम्रोसँग जापानिज आउँछ भने 1 वर्षमा पनि ग्रेजुएसन भएर कलेज जान पाउँछ अथवा चाहिँ आफू अनुकूल वर्किङ भिजामा पनि चेन्ज गर्न सकिन्छ। वर्किङ भिजामा कति वर्षपछि हामीले सम्भावना देख्न सकिन्छ यसो चेन्ज गर्नको लागि? कुन अब स्कुलहरू पढिसकेपछि? जस्तै लगभग 3.5 देखि 4 वर्ष जापानमा जापानिज भाषा र त्यहाँको कलेज अथवा चाहिँ युनिभर्सिटी पढेपछि 4 देखि 6 वर्षमा वर्किङ भिजामा चेन्ज गर्न सकिन्छ। तपाईँले भनेको जस्तै अघि भर्खरै क्लासमा हुनु भोकेसनल क्लास 2 वर्षको हुन्छ, तर युनिभर्सिटी जानु पर्यो भने 4 वर्षको भयो। त्यो सवालमा चाहिँ भोकेसनल क्लास लियो भने 4 वर्षभित्र हजुर र युनिभर्सिटी जाने हो भने 6 वर्षभित्र वर्किङ भिजामा चेन्ज गर्न सकिन्छ। हजुर सकिन्छ। यसको लागि चाहिँ विद्यार्थीको लागि न्यूनतम शुल्क कसरी राख्नु भएको छ उहाँहरूले आउने विद्यार्थीहरूको लागि? शुल्क सुरुमा हाम्रो 6 महिनाको बेसिक क्लास 8,000 लिने गरिएको छ र यदि अनलिमिटेड कोर्समा म पढ्छु भन्नुहुन्छ भने चाहिँ 12,000 राखिएको छ। तर आफ्नो साथीभाइ छरछिमेक र इष्टमित्रहरूको मार्फत आउनुहुन्छ अथवा चाहिँ कसै हाम्रो साथीभाइ मार्फत आउनुहुन्छ भने 9-10 हजारसम्म मिलाउन सकिन्छ। त्यो अवस्था हेरेर भनिन्छ, तर 8,000 र 12,000 ल। अन्तमा तपाईँ स्वयं आफै पनि एउटा लामो समय अब जापानमा बस्नुभएको एउटा विद्यार्थीकै रूपमा जानुभएको र विद्यार्थीका कठिनाइहरू पनि भोगिसक्नु भएको छ र जापानमा गइसकेपछि सिकेका भोगेका कुराहरू धेरै अब राम्रो नराम्रो कुराहरू पनि अवश्य पनि विद्यार्थीकै जीवनमा होला। हजुर। र यदि कुनै विद्यार्थीहरू जान चाहनुहुन्छ भने जापानमा चाहनुहुन्छ भने कस्तो माइन्ड मेकअप गरेर कस्तो माइन्ड सेटअप गरेर यहाँदेखि के कुराहरू सिकेर जाँदाखेरि र वहाँ गएर के कुराहरू सिक्दाखेरि चाहिँ एकदमै विद्यार्थीको लागि प्लस पोइन्ट हुन्छ र कतिपय विद्यार्थीहरू फ्रस्ट्रेसन भएको हुन्छन् होला, उनीहरूले यही कुरा सिक्यो भने चाहिँ राम्रो हुनसक्छ भन्ने तपाईँको अनुभवमा कस्तो छ? सुरुमा त जापान गएर 1-2 वर्षभित्रमै छुमन्तर गरे जस्तै गरेर पैसा कमाइन्छ, धनी बनिन्छ भन्ने सपना देखाउनु हुँदैन। किनकि हामी गएर संस्कार सिक्न नै 1 वर्ष 2 वर्ष लाग्छ। त्यहाँको भाषा सिकिसकेपछि र त्यहाँको रहनसहन सिकेपछि र आफूले त्यही संस्कारमा ढाल्दै गर्दा लगभग 2-3 वर्ष लाग्छ र लगभग 3-4 वर्षपछि एउटा परिपक्वता आइसकेपछि विद्यार्थीहरूले चाहिँ म किन जापान आएर मैले के गर्नुपर्छ भन्ने उहाँहरू आफूले नै अनुभव गर्न सक्नुहुन्छ र लगभग 5-6 वर्षपछि त्यसको रिजल्ट देखिन्छ। रेसिडेन्ट कार्डको सवालमा कुनै एउटा अहिलेसम्म त मैले त्यति थाहा पाएको छैन, रेसिडेन्ट कार्डको लागि जापानमा एप्लाई गर्न सकिन्छ कि सकिँदैन? हजुर, यदि जापानमा 10 वर्ष बस्दै आउनुभएको छ भने रेसिडेन्ट कार्ड चाहिँ पाउन सकिन्छ भन्ने एउटा जानकारी चाहिँ छ। तर त्यसको लागि चाहिँ 5 वर्ष चाहिँ वर्किङ भिजामा बस्नु पर्ने आवश्यकता भन्ने चाहिँ मैले जानकारी पाएको थिएँ। अन्तमा सम्पूर्ण अब हाम्रो परिचय हेरेर बसिरहने दर्शक महानुभावहरूलाई श्रोताहरूलाई तपाईँ कन्सल्टेन्सीको तर्फदेखि के भन्न चाहनुहुन्छ भन्नुहोस्? विशेष गरेर म आफूले भन्नुपर्दाखेरि कन्सल्टेन्सीमा जापानिज भाषा पढाएर मात्र पुग्दैन र जापान पठाउनुभन्दा पहिला एउटा राम्रो संस्कार र त्यहाँ गइसकेपछि गर्नुपर्ने काम र
कलेज वर्किङ भिजामा चयन गर्नुभन्दा पहिला आफ्नो तयारी के हो त्यो सबै पुरा गर्नुपर्ने हुन्छ र आफूले देखेको सपना पुरा गर्नको लागि चाहिँ सानोतिनो तयारी पुग्दैन। त्यसको लागि आउनुहोस्, हाम्रो कन्सल्टेन्सीमा आउनुहोस्, फ्री परामर्श दिन्छौँ हामी र यहाँ पढ्नै पर्छ यहीँबाट जानुपर्छ भन्ने पनि छैन। तर राम्रो लाग्छ भने आउनुहोस्, हामी थ्रुबाट हामी मार्फत गर्न सकिन्छ भन्न चाहन्छु। धन्यवाद तपाईँलाई। तपाईँको यो कन्सल्टेन्सीमा अवश्य पनि धेरै धेरै राम्रो विद्यार्थीहरू आउन् र केही तपाईँले पनि जानेको कुराहरू बुझेको कुराहरूले उहाँलाई पनि फाइदा पुगोस् र कन्सल्टेन्सीको शुभारम्भ गर्नुभएको छ यसको उत्तर दीर्घायुको एकदम हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हस्त धन्यवाद। हस्त तपाईँलाई पनि धेरै धेरै धन्यवाद।